नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदीय समितिले चोख्याएपछि जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा नियुक्त। बजेट कार्यान्वयन गरेर अर्थतन्त्रलाई सबल बनाउने प्रतिबद्धता। कर्मचारी संघको सहकार्यमा काम गर्ने भनाई। संसदीय छानबिन समितिलाई अर्थमन्त्री शर्माको कल डिटेल हेर्न नदिएकोमा एमाले अध्यक्ष ओलीको आक्रोश। तथ्य बाहिरिने डरले सीसीटीभी फुटेज गायब बनाएको आरोप। विदेशी उच्चपदस्थ अधिकारीको भ्रमणबारे परराष्ट्र मन्त्रालय अनभिज्ञ भन्दा सरकारको नियतमाथि प्रश्न उब्जिँदै कूटनीतिक कमजोरी देखिएको जानकारहरूको टिप्पणी। युरोपेली युनियनले नेपालको हवाई क्षेत्रलाई छिट्टै कालो सूचीबाट हटाउने पर्यटन मन्त्री श्रेष्ठको दावी। आइकाओले गरेको अडिट अनुसार नेपालको हवाई क्षेत्र राम्रो रहेको भनाई। आयल निगमलाई निजीकरण गर्ने पक्षमा सरकार नरहेको उद्योग मन्त्री बडुको प्रश्नोक्ति। पेट्रोलियम पदार्थ सम्बन्धी ऐन निर्माण गर्ने तयारी भइरहेको जानकारी। 53 जना युक्रेनी युद्धबन्दी मारिएको विषयमा अनुसन्धान गर्न राष्ट्रसङ्घ रेड क्रसलाई रुसको निम्तो। आक्रमण युक्रेनले नै गरेको रुसी दावी। र 8 पटकको विजेता जर्मनीलाई हराउँदै इङ्ल्यान्ड महिला युरोकप फुटबल विजेता। अतिरिक्त समयमा इङ्ल्यान्डसँग जर्मनी 2-1 गोलले पराजित। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले विवादमा परेर राजीनामा दिएको 25 दिनपछि पुनः अर्थ मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई अर्थमन्त्री नियुक्त गर्नु भएको हो। संसदीय छानबिन विशेष समितिबाट सफाई पाउनु भएका शर्माले पुनः अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको हो। नवनियुक्त अर्थमन्त्री शर्माले पदभार ग्रहण पश्चात बोल्दै विश्व अर्थतन्त्रमा समस्या देखिएकोले मुलुकको अर्थतन्त्र सबलीकरण गर्न आवश्यकता रहेको बताउनु भएको छ। उहाँले आत्मनिर्भर र उत्पादनमुखी बजेट ल्याएकाले बजेट कार्यान्वयन गरेर अर्थतन्त्र सबलीकरणको लागि आफू लागि पर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री शर्माले गत आर्थिक वर्षको बजेट कार्यान्वयनमा भएका कमी कमजोरीलाई समीक्षा गर्दै चालू आर्थिक वर्षको बजेट कार्यान्वयन गरिने बताउनु भएको हो। उहाँले मन्त्रालयका कर्मचारीहरूको सहकार्यमा मन्त्रालयको काम गर्ने बताउनु भएको छ। मन्त्री शर्माले बजेट कार्यान्वयनका लागि कर्मचारी सबैले सहयोग गर्नेमा आफू विश्वस्त रहेको समेत दावी गर्नुभयो। मन्त्री शर्मामाथि 14 जेठ 2079 मा बजेट निर्माणको क्रममा अनाधिकृत व्यक्तिलाई मन्त्रालय लगेर करको दर हेरफेर गरेको आरोप लागेको थियो। त्यसबारे छानबिन गर्न समिति बनेकै दिन 22 असारमा शर्माले पदबाट राजीनामा दिनुभएको थियो। तर छानबिन समितिले शर्मालाई लागेको आरोपबाट सफाई दिएको थियो। यसैबीच उपभोक्ता हित संरक्षण मञ्चले बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको सन्दर्भमा छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन तत्काल कार्यान्वयन नगर्न माग गरेको छ। उपभोक्ता मञ्चले समितिको प्रतिवेदन लागू हुँदा मुलुकलाई अपूरणीय क्षति हुने भन्दै सो प्रतिवेदन कार्यान्वयन नगराउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको छ। मञ्चका अध्यक्ष ज्योति बानियाले संविधानको धारा 46 र 133 को उपधारा 2 र 3 को व्यवस्था बमोजिम समितिको प्रतिवेदन कार्यान्वयन नगराउन अन्तरिम आदेश गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन बुझाएको जानकारी दिनुभयो। अर्थमन्त्रीमा फेरि जनार्दन शर्मा नियुक्त हुनुभएको छ। बजेट निर्माणमा आर्थिक अनुशासन तोडेर स्वार्थ समूहलाई रिझाएको संगीन आरोप लागेपछि पद त्याग्न बाध्य शर्मा करिब 1 महिनाको बहिर्गमनपछि संसदीय समितिको कर्मकाण्डीय छानबिनको सुनपानी छर्काएसँगै फेरि सिंहदरबार फर्कन सफल हुनुभएको हो।
अर्थमन्त्री शर्मामाथि बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई प्रवेश दिएर करका दरहरू चलाएको, सीमित व्यापारीलाई फाइदा पुग्ने गरी स्वार्थपूर्ण निर्णय लिएको तथा अर्थ मन्त्रालयमा रहेको सीसीटीभी फुटेज समेत मेटाएको संगीन आरोप लागेको थियो। उक्त आरोपबाट घेरिएका शर्मा सदन र सडकमा समेत आवाज उठेपछि राजीनामा दिन बाध्य हुनु भएको थियो। राजीनामा दिनुपूर्व सफाई पाउने निश्चित वातावरण बनाएर मात्र शर्मालाई पदबाट हटाउन उहाँको पार्टी नेकपा माओवादी केन्द्र राजी भएको आशंका यस अघि नै गरिएको थियो। यसैको कारण थियो बजेट निर्माणमा प्रवेश दिएको भनिएको व्यक्तिको प्रमाण समेटिएको सीसीटीभी फुटेज मेटाएको आरोप पनि शर्मामाथि लाग्नु। सरकारले नै बनाएको मापदण्ड विपरीत 13 दिन भन्दा बढी समयको सीसीटीभी फुटेज नरहेको जवाब मन्त्रालयका कर्मचारीहरूले दिएका थिए। यो समाचार प्रकाशित भएसँगै दबावमा परेका मन्त्रालयका सचिवले मधु मरासिनीले समेत बिदामा बस्नु भएको थियो। परिणाम आर्थिक अनुशासन तोडेको भन्दै शर्माले राजीनामा दिनुपर्ने माग राखेर प्रमुख विपक्षी नेकपा एमाले संसद बैठक नै अवरोध गरेको थियो। बीचको बाटो रोज्न शर्मामाथि लागेको आरोप छानबिनका लागि संसदीय समिति बनाइयो, तर आम रूपमा जे आशंका गरिएको थियो संसदीय समितिको बहुमतले दिएको प्रतिवेदनले शर्माको दोष फेला पारेन र उहाँले सफाई पाउनुभयो। परिणाम उहाँलाई फेरि अर्थमन्त्रीको कुर्सीमा पुग्ने बाटो खुल्यो र प्रधानमन्त्री देउवाले आइतबार पुनर्नियुक्ति दिनुभयो। यसबाट नैतिकताको कठघरामा अब शर्मा मात्र होइन, उहाँलाई नियुक्त गर्ने प्रधानमन्त्री देउवा र पार्टी सुप्रिमो पुष्पकमल दाहाल पनि उभिनु भएको छ। जोखिमपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई निष्कलङ्क र सबैको विश्वास समेट्न सक्ने व्यक्ति मार्फत उद्धार गर्नुपर्ने आजको आवश्यकतालाई नजरअन्दाज गर्दै निहित स्वार्थको बन्दी बनेर उहाँहरूले गरेको यो निर्णय अब जनताको बीचमा पुगेको छ। आसन्न आम निर्वाचनमा यो विषय एउटा मुद्दा मात्र बन्ने छैन। हाम्रा दलहरू र तिनका नेतृत्व कस्तो खालको आर्थिक अनुशासन चाहन्छन् भन्ने जटिल प्रश्नको जवाफ पनि खोज्नुपर्ने भएको छ। समाचार ब्युरो, माउन्टेन टेलिभिजन। एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनको लागि गठित संसदीय विशेष समितिलाई कल डिटेल हेर्न नदिएको भन्दै आक्रोश व्यक्त गर्नु भएको छ। अध्यक्ष ओलीले समितिभित्र रहेका सत्तारूढ दलका सांसदहरूले नै समितिलाई कल डिटेल हेर्न नदिएको जिकिर गर्नु भएको हो। साउन 15 खीर खाने दिनको अवसर पारेर पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरिएको कार्यक्रममा उहाँले तथ्य बाहिर आउँछ भनेर अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नै गायब गरिएको बताउनु भएको छ। हाम्रा चाडपर्वहरूले सामाजिक सुसम्बन्धलाई बलियो बनाएको अध्यक्ष ओलीको भनाइ थियो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु देउवाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौतावालेलाई जनै पूर्णिमाको दिन राखी बाँधेको तर्फ संकेत गर्दै त्यसमा पनि राजनीति भइरहेको तर्क गर्नु भएको छ। कल डिटेल हेर्न चाहिँ पाइँदैन लजा भनेर। अब त्यस बेला त न कल डिटेल, न फुटेज, न मोबाइल, न क्यामेरा, न फोटो। अब कसैले केही चोर दियो भने पनि थाहा नहुने। तपाईँहरूले गएको राखीमा थाहा पाउनुभयो होला, इन्टरनेसनल राखी यो पनि सुरु भइसक्यो। त्यो राखी एउटा डिप्लोमेसी भइसक्यो, राखी राजनीति पनि भइसक्यो। अध्यक्ष ओलीले हाम्रा चाडपर्वहरूले नाता गोतामा टुटेको सम्बन्धलाई जोड्ने काम गरिरहेको स्मरण पनि गराउनु भएको छ। नेपालमा हुने विदेशी उच्च पदस्थ अधिकारीहरूको राजनीतिक तथा कूटनीतिक भ्रमणहरूका बारेमा परराष्ट्र मन्त्रालयले अनभिज्ञता प्रकट गर्ने गरेको छ। भू राजनीतिक संवेदनशीलताका कारण नेपालसँग प्रत्यक्ष वा परोक्ष सम्बन्ध राख्ने यस्ता विषयहरूमा परराष्ट्र मन्त्रालय जानकार नहुनु वा सूचना लुकाउनु गम्भीर विषय हो। यसले सरकारको नियत र इमानदारीतामाथि नै प्रश्न उठाएको छ।
कुनै पनि देशका कूटनीतिक पदाधिकारी नेपाल भ्रमणमा आउँदा उनीहरूको भ्रमण तालिका र गतिविधिबारे जानकार रहनु र सही सूचना प्रदान गर्नु परराष्ट्र मन्त्रालयको कर्तव्य हो। तर अमेरिका, चीन, भारत लगायत नेपालको भू राजनीतिमा प्रत्यक्ष प्रभाव पार्ने राष्ट्रका उच्च पदस्थ अधिकारीहरूको भ्रमणमा परराष्ट्रले अनभिज्ञता देखाउने गरेको छ। गत बिहिबार मात्र नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल भ्रमणका बारेमा पनि परराष्ट्र मन्त्रालयले अनभिज्ञता प्रकट गरेको थियो। यद्यपि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई लूले भेटेर छलफल गरे। यसअघि पनि अमेरिकी उपविदेश मन्त्री उजरा जिया नेपाल आएर तिब्बती शरणार्थी लगायत राजनीतिक भेटवार्ता गर्दा समेत परराष्ट्रले आफ्नो जानकारीमा नरहेको जनाएको थियो। सम्बन्धित देशका दूतावासहरूले सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि मात्र जनताले उनीहरूको गतिविधि थाहा पाउनुपर्ने अवस्था हुनु राम्रो नभएको कूटनीतिज्ञहरू बताउँछन्। कुनै पनि विदेशी सरकारबाट नेपालमा उच्च वडाको मान्छेहरू आउँदाखेरि हुने प्रक्रिया के हो भने उहाँ सरकारको एम्बेसी यहाँ हुन्छ होइन, त्यो एम्बेसीबाट हाम्रो परराष्ट्र मन्त्रालयमा नोट भरवल आउँछ। नोट भरवलमा यो मान्छे यति लेभलको यति बेला आउने होइन, यो दिन आउने भने सबै डिटेल आउँछ। र उहाँले यो नेपालको चाहिँ गण्यमान्य व्यक्तिसँग भेट गर्न चाहेको छ, टाइम मिलाइदिनु होला भन्ने अनुरोध पत्र आउँछ। अनि परराष्ट्र मन्त्रालयको शिष्टाचार महापालको महाशाखाले त्यही नोट भरवल अनुसार कार्य गरेर उहाँलाई टाइम मिलाइदिने हो। अमेरिकी पदाधिकारी मात्र होइन, भारत तथा चीनबाट समेत उच्च अधिकारीहरू नेपाल आएर प्रधानमन्त्रीसँग भेट गर्ने तालिकामा समेत नेपालको परराष्ट्र मन्त्रालय जानकार नभएको बताउने गरेको छ। परराष्ट्रसँग वास्तवमै जानकारी नहुने हो वा सार्वजनिक रूपमा खुलाउन नचाहेको हो, विषय गम्भीर छ। जानकारी नभएको हो भने कुनै पनि सार्वभौम देशमा अर्को देशका पदाधिकारीको यस्तो भ्रमण खुलेआम हुनुले कूटनीतिक मामिलामा हामी कति कमजोर छौं प्रश्न देखाउँछ। यदि परराष्ट्रले जानकारी लुकाउन खोजेको हो भने यसले सरकारको नैतिकता र इमान्दारितामा प्रश्न उठाएको छ। अन्तर्राष्ट्रिय लेभलमा हाम्रो एउटा छवि धोमिलिन्छ यसले र देशलाई एउटा प्राली चलाए जस्तो, प्राइभेट लिमिटेड कम्पनी चलाए जस्तो नेपाल सरकारका मान्छेहरूले, त्यसमा बस्ने नेतृत्वका व्यक्तिले चलाएको देखिन्छ। त्यसैले गर्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय रूपमा पनि यो हाम्रो मतलब चाहिँ एउटा मोरल्ली डाउन हुन्छ। राष्ट्रिय लेभलमा त नेपाली जनताको बिचमा अहिलेको नेतृत्वप्रति अविश्वास त हुने नै भइहाल्यो। त्यसैले गर्दाखेरि तपाईँले जहिले पनि हामीले के सोच्नुपर्छ यो चिजमा भन्दाखेरि यो अत्यन्तै संवेदनशील कुरा हो र वान डोर प्रणाली हुनुपर्छ र त्यो डिप्लोमेटिक प्रोटोकल बनाएको हुनुपर्छ र त्यो प्रोटोकल अन्तर्गत सबै नेताहरू, सबै सरकारका बस्ने चाहिँ सरकारका पदाधिकारीहरू र इभन मतलब डिप्लोमेट्सहरू पनि त्यसभित्र बस्नुपर्छ। उच्च पदस्थ विदेशी अतिथि आउँदा उनीहरूको कार्यक्रम र भेटघाटको आधिकारिक जानकारी लिन दूतावासको सामाजिक सञ्जाल निहाल्नुपर्ने अवस्था छ। जिम्मेवार निकाय परराष्ट्र मन्त्रालयले अनभिज्ञता प्रकट गर्नु र पर्याप्त सूचना दिन नचाहनुले राम्रो संकेत दिँदैन। विदेशी ऋण र अनुदानका नाममा सरकारले गर्ने गरेका विभिन्न सम्झौताप्रति आम जनताले संशय प्रकट गरिरहँदा परराष्ट्रको यो अनभिज्ञताले नेतृत्व झन आलोचित बन्दै गएको छ। यसले एकातिर राज्यको कूटनीतिक कमजोरी छर्लङ्ग पारेको छ भने अर्कोतिर नेतृत्वमा रहनेहरूमाथि नैतिक प्रश्न खडा गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले युरोपियन युनियनले नेपालको हवाई क्षेत्रलाई छिट्टै कालो सूचीबाट हटाउने बताउनु भएको छ। आइतबार नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले युरोपियन युनियनले छिट्टै नेपाललाई कालो सूचीबाट हटाउने बताउनु भएको हो। उहाँले आइकाओले गरेको अडिट अनुसार नेपालको हवाई क्षेत्र राम्रो रहेको बताउनु भएको छ। उहाँले सम्बन्धित पक्षले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पत्रचार गरेर अनसाइट अडिट पठाउँछौं भनिसकेको उल्लेख गर्दै त्यसपछि नेपाल कालो सूचीबाट हट्ने दावी गर्नुभयो। जुन युनियनको अथवा चाहिँ नि इसाको तर्फबाट हामीलाई जुन लिस्टेड भइरहेको स्थिति हो त्यसबाट अनसाइट अडिट भइसकेपछि हामी चाहिँ नि यो लिस्टेडबाट हट्छौँ र हामी युरोप फ्लाइटहरू पनि गर्न सक्ने एउटा स्थिति निर्माण हुन्छ भन्ने मलाई लाग्छ। भैरवा विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गरिने बताउँदै मन्त्री श्रेष्ठले त्यसको लागि नयाँ विमान कम्पनीहरूलाई आकर्षित गर्ने र सुविधाहरू दिने उहाँको भनाइ छ।
पूर्ण रूपमा सञ्चालन गर्ने कुराहरूतर्फ पनि हाम्रो ध्यान चाहिँ नि गएको छ र त्यसलाई कसरी चाहिँ नि नयाँ विमानहरूलाई आकर्षित गर्ने र त्यसको लागि हामीले सञ्चालनको लागि त्यहाँ चाहिँ नि सुविधाहरू कसरी दिने भन्ने कुराहरूमा पनि उल्लेख गरेका छौँ। मन्त्री श्रेष्ठले विमानस्थललाई समृद्ध बनाउनु आवश्यक रहेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थललाई सुदृढ, व्यवस्थित र प्रभावकारी बनाइने स्पष्ट पार्नु भएको छ। निर्वाचन आयोगले सदस्यता वितरण गर्ने र कुनै पनि व्यक्ति सम्बन्धित दलको सदस्यताका लागि योग्य भए नभएको यकिन गर्ने जिम्मेवारी स्वयं राजनीतिक दलकै भएको स्पष्ट पारेको छ। केही दिन यता विभिन्न आम सञ्चार माध्यमबाट सार्वजनिक रूपमा समेत राजनीतिक दलको सदस्यता वितरणका सम्बन्धमा उठेका सवालप्रति गम्भीर ध्यानाकर्षण भएको आयोगले जनाएको हो। आफूले वितरण गरेको सदस्यको विवरण अध्यावधिक गरी दलको विधान बमोजिम स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमा राख्नुपर्ने दायित्व पनि सम्बन्धित राजनीतिक दलकै भएकाले राजनीतिक दलको सदस्यता वितरण तथा अध्यावधिक सम्बन्धमा आयोगले सबै राजनीतिक दलहरूलाई कानून बमोजिम गर्न गराउन स्मरण गराएको छ। सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा संघीय, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल रहेको व्यक्ति तथा कुनै सार्वजनिक पद धारण गरेको कारणबाट संविधान तथा कानून बमोजिम राजनीतिक दलको सदस्य हुन अयोग्य रहेको व्यक्ति कुनै राजनीतिक दलको सदस्य हुन नसक्ने बेहोराको जानकारी गराई उपरोक्त अनुसार भए गरेको पाइएमा प्रचलित कानून बमोजिम कारबाही गर्न संघीय सरकार, प्रदेश सरकार तथा स्थानीय तहलाई निर्देशन दिएको उल्लेख छ। त्यसैगरी दलहरूले आफ्नो विधान बमोजिम सदस्यता वितरण गर्दा राजनीतिक दल सम्बन्धी ऐनको पूर्ण रूपले पालना गर्न गराउन र सदस्यता सम्बन्धी विवरण निर्वाचन आयोगबाट माग गरिएको बखत उपलब्ध गराउन सक्ने गरी व्यवस्थित गर्न निर्देशन दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले विद्युत उत्पादन गर्ने अनुमति पत्र लिएर विद्युत उत्पादन नगर्ने कम्पनीको पीपीए खारेज गर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री भूषालले सरकार विद्युत उत्पादन गर्न अनुमति लिएर पीपीए गर्ने तर उत्पादन नगर्ने कम्पनीको पीपीए खारेज गर्ने तयारीमा रहेको बताउनु भएको छ। पछिल्लो समय सरकारसँग करिब 1600 मेगावाट जलविद्युत आयोजनाहरू टेक एन्ड पे प्रावधानमा पीपीए भएर पनि निर्माण कार्य नभएको भन्दै खारेज भएको उहाँको भनाइ छ। मन्त्री भूषालले जलविद्युत आयोजनाको निर्माण नगर्ने तर नदी ओगटेर बस्ने प्रवृत्तिको अन्त्य गरिने बताउनु भएको हो। टेक एन्ड पेमा आधारित विद्युत खरिद सम्झौता भएकाले उत्पादन भएको विद्युत बिक्री गर्न नसके ठूलो मात्रामा विद्युतीय जोखिम बढ्ने भन्दै उहाँले प्रसारण लाइन र बजार जोखिम दुवैको मूल्याङ्कन र विश्लेषण गर्नु आजको आवश्यक रहेकोमा जोड दिनुभयो। भएकोले ठूलो मात्रामा वित्तीय जोखिम आउँछ, जसबाट सरकार, निजी क्षेत्र र बैंक तथा वित्तीय संस्थाहरू धराशायी हुने कुरा हामी सबैले बडो आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्दछ। नेपालका सन्दर्भमा पर्याप्त प्रसारण प्रणाली र खपत बजारको सीमितताका कारण विद्युत प्रसारण र बजार जोखिम दुवैको यथेष्ट मूल्याङ्कन र विश्लेषण गरेर चल्नुपर्ने अवस्था छ। मन्त्री भूषालले प्रतिनिधि सभाको जारी अधिवेशनमा नयाँ विद्युत ऐन पेश गरेर पारित गर्ने तयारी रहेको बताउनु भएको छ। मैले आएर नै बनाएको त मैले होइन, मेरा पूर्ववर्ती मन्त्रीले बनाएको समयले मैले नै राष्ट्रिय सभामा पेश गरेँ। त्यो करिब पास भएको छ। धेरै छलफल त्यहाँ समितिमा र धेरै ढङ्गले परिमार्जन मान्यज्यूहरूको तर्फबाट, सरकारहरूको तर्फबाट र त्यसमा फेरि हामी सरकारको तर्फबाट नै आवश्यक परिमार्जन गरेर गरेछौँ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले जलविद्युत उत्पादनको लागत कम गर्ने भन्दा पनि प्रतिस्पर्धी बनाउनु पर्ने बताउनु भएको छ। विद्युत प्रसारण लाइन सरकार वा निजी क्षेत्र जसले बनाए पनि कम लागतमा बनाउने अवस्था सिर्जना गर्न आयोग तयार रहेको उहाँको भनाइ छ। इलेक्ट्रिसिटी सेक्टरको हैन एज अ मार्केट एज अ कमोडिटीको रूपमा इलेक्ट्रिसिटी सेक्टरले हेर्दाखेरि यसको कस्ट कसरी घटाउने भन्दाखेरि प्राइभेट सेक्टरलाई जेनेरेसनमा कम्पिटिसनमा लैजाऊ, ट्रान्समिसन लाइन एकदम कम्पिटिटिभली सरकारले बनाए पनि जसले बनाए पनि एकदमै लो कस्टमा बनाउन सक्ने स्थिति क्रिएट गरौँ र उसले त्यसलाई जसरी हाइवेमा चाहिँ प्राइभेट गाडी पनि चल्छ सरकारी गाडी पनि चल्छ त्यस्तै गरेर चाहिँ यो बिजुलीहरू चल्न दिउँ, मार्केट कसैले खोज्छ भने खोज्न दिउँ, बेचोस् कमाओस् पैसा भन्ने त्यही हो हैन, बेसिकली गेम त्यही हो। उपाध्यक्ष पौडेलले नेपालको विद्युत व्यापारको विषयमा धेरै बहस गर्न आवश्यक नभएको बताउनु भएको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 20 वर्षपछि पनि निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नसकिने बताउनु भएको छ। आइतबार नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यशालामा बोल्दै निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले विद्युत प्राधिकरणले ट्रान्समिसन प्रसारण लाइनको जोखिम लिने, शुल्क तिर्ने र 20 वर्षपछि निजी क्षेत्रलाई व्यापार गर्न दिने कुरा हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले भारतमा विद्युतको मूल्य राम्रो पाएकाले यो वर्ष विद्युत प्राधिकरणले करिब 16 अर्ब रुपैयाँ कमाउने बताउनुभयो। इन्डियाको मार्केट अलि प्राइस राम्रै आएको छ, हामीले केही कमाइरहेछौँ। अब विगत हामी 1 वर्षभित्र करिब 5 अरबको हामीले एक्सपोर्ट गरेछौँ भनेपछि यो वर्ष हामी करिब 15-16 अरब भन्दा पनि बढी गर्छौँ भन्ने हामीलाई लागेको छ। सिमेन्ट उद्योगमा 65% विद्युत क्षमता दिन नसकेको विषय गलत भएको भन्दै कार्यकारी निर्देशक घिसिङले सबै उद्योगमा 100% क्षमता विद्युत दिएको दावी गर्नुभयो। उहाँले प्राधिकरण उद्योगहरूले मागे जति विद्युत दिन तयार रहेको भन्दै अहिले ट्रान्समिसन र सब स्टेशनमा लगानी बढाएको बताउनुभयो। पाएको भन्ने छैन, उहाँले जति माग्नुहुन्छ हामी दिन्छौँ। अघि नै आयो, अब इन्भेस्टमेन्ट भनेको हामीले ट्रान्समिसन र सब स्टेसनमा गर्नुपर्छ, त्यो हामी लागिरहेछौँ। सोही कार्यक्रममा ऊर्जा मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले विद्युत उत्पादन र व्यापारका लागि मन्त्रालयले आवश्यकता अनुसार नीति परिमार्जन गर्दै गएको बताउनुभयो। एक्ट रेगुलेसन भनेको पनि डाइनामिक कुराहरू, त्यो समसामयिक रूपमा आवश्यकता अनुसार हामीले चेन्ज पनि गर्दै जानुपर्छ, इम्प्रुभ गर्दै जानुपर्छ। जहाँसम्म त्यसको लागि मन्त्रालय र नेपाल सरकारलाई गरेको अवस्था छ भने यो सेक्टरलाई बढी उगाल्नलाई हामीले यसमा चाहिँ हुनसक्छ इन्भेस्टमेन्ट पनि बढाउनु पनि आवश्यक छ। सचिव तिवारीले जलविद्युतमा सरकार र निजी क्षेत्रले समेत लगानी बढाउनु पर्ने बताउनुभयो। उहाँले जलविद्युत क्षेत्रको उच्च विकासका लागि वैदेशिक लगानीको पनि आवश्यकता रहेको बताउनुभयो। ट्राफिक प्रहरीले कारबाही गरी नियन्त्रणमा लिएका सवारी साधन लिन सवारी धनी नआउँदा त्यस्ता सवारीलाई ट्राफिक कार्यालय आफ्नै परिसरमा थन्काउन बाध्य पनि छ। नियन्त्रणमा लिएका सवारी साधनलाई के गर्ने भन्ने स्पष्ट कानुनी व्यवस्था नहुँदा लिलामी लगायतका अन्य व्यवस्थापन गर्न पनि कठिनाई भएको छ। दृश्यमा देखिएका यी मोटरसाइकल र स्कुटरहरू काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय बग्गीखानामा राखिएको वर्षौं भयो। कारबाहीमा परेका सवारी साधनलाई वर्षौंसम्म पनि सवारी धनीले लिन नआएपछि आफ्नै भवन पछाडि सवारी साधन डम्पिङ गर्न उपत्यका ट्राफिक प्रहरी कार्यालय बाध्य छ। वर्षौंदेखि अल्पत्र यस्ता सवारी साधनले कार्यालय परिसरलाई नै कुरूप बनाइदिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय बग्गीखानामा मात्र होइन, उपत्यकाका हरेक जसो ट्राफिक कार्यालयमा बेबारिसे सवारी साधन छन्। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार उपत्यकामा हालसम्म 1910 दुई पाङ्ग्रे, 33 वटा कार जीप, 6 वटा बस तथा माइक्रो गरी 1949 सवारी साधन बेबारिसे छन्। सबै बेबारिसे सवारी साधनको मूल्याङ्कन गर्ने हो भने करोडौं रुपैयाँ हुन आउँछ। नियन्त्रणमा लिएका सवारी साधनलाई के गर्ने भन्ने न स्पष्ट व्यवस्था छ, न त ट्राफिक कार्यालयले लिलामी लगायतका अन्य व्यवस्थापन गर्न सक्छ। नियन्त्रणमा लिएका सवारी साधनलाई सवारी धनी आएपछि हस्तान्तरण गर्ने बाहेक केही गर्न नसक्ने अवस्था रहेको ट्राफिक कार्यालयलाई बेबारिसे सवारी साधनको व्यवस्थापनमा चुनौती देखिएको छ। मानिसको व्यक्तिगत सम्पत्ति भएकाले लिलामी लगायतका अन्य प्रक्रिया गर्न नसकेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको भनाइ छ। पटक पटक सम्पर्क गर्दा पनि लिन नआउने
एउटा चाहिँ त्यो हुन्छ। विभिन्न ठाउँबाट चोरी भएर आएका हुन्छन्, त्यो नक्कली नम्बर प्लेट हालेको हुन्छ, इन्जिन नम्बर चेचिस नम्बर बिगारिसकेको हुन्छ। त त्यस्तो अवस्थामा सवारी धनी खुल्दैन र ती चाहिँ कार्यालयमै डम्प भएर थुपारिँदै जान्छ। व्यक्तिको व्यक्तिगत सम्पत्ति भएको हुनाले हामीले चाहिँ स्क्रैपमा पनि पठाउन नसक्ने, लिलामी पनि गर्न नसक्ने भएको हुनाले, स्पष्ट कानुनी व्यवस्थाको अभाव भएको हुनाले हामीले कानुनी व्यवस्था स्पष्ट होस् भन्ने किसिमले हाम्रो तालुक कार्यालयहरू मार्फत हामीले चाहिँ अगाडि कुरा बढाएका छौँ र यसको लागि संसदको दिगो विकास तथा सुशासन समितिले पनि वर्कआउट गरिरहेको छ। संसदको दिगो विकास तथा सुशासन समितिमा बेबारिसे सवारी साधनको विषयले प्रवेश पाएसँगै यो छलफलको विषय बनेको छ। यातायात व्यवस्था विभाग नियन्त्रणमा लिएका सवारीको व्यवस्थापनको सम्बन्धमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावलीमा कुनै व्यवस्था नभएको बताउँछ। बेबारिसे सवारी साधनको व्यवस्थापनको विषयमा उठेका कुरामा बृहत छलफल भइरहेको विभागको भनाइ छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट कुरा उठाउनु भएको छ। त्यही विषयलाई सम्बोधन गर्ने किसिमको चाहिँ विद्यमान कानुनमा चाहिँ यातायात व्यवस्था ऐन 2049 र नियमावलीमा चाहिँ ट्याक्कै व्यवस्था छैन र यसलाई चाहिँ कसरी वे आउट निकाल्न सकिन्छ, यस विषयमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा बृहत छलफल चलिरहेको छ। अनि उहाँले एकदम जेन्युन कुराहरू उठाउनु भएको छ। तर अलिकति यसमा चाहिँ छलफल अलिकति गर्नुपर्ने नै आवश्यक हुन्छ, किनभने चाहिँ यो व्यक्तिको एउटा निजी सम्पत्ति पनि भएको र सम्पत्तिको हकको पनि ख्याल गर्नुपर्ने अवस्था भएको। त्यही भएर कस्तो खालको कस्तो प्रकृतिको सवारी साधनहरू किन नियन्त्रणमा भएको भन्ने कुराहरू चाहिँ अलिकति निर्गोल भइसके पछाडि यसले चाहिँ पक्कै निकास। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भने बेबारिसे सवारी साधनलाई व्यवस्थापन गर्ने विषयमा आफूहरूको कुनै भूमिका नभएको भन्दै पन्छिन्छ। हाम्रो यसमा खासै भूमिका हुन्न, होइन, खास भूमिका हुन्न, किनकि यो अब नयाँ दर्ता नवीकरण यसको भनौँ न व्यवस्थापनको विषय चाहिँ प्रदेश गइसकेकोले, होइन, अब अहिले चाहिँ ट्राफिक प्रहरीको हाताभित्र रहेका त्यस्ता लावारिस भएका सवारी साधनहरूलाई चाहिँ त्यहीँबाट प्रस्ताव गएर कुनै निकायलाई सरकारले तोकिदियो भने चाहिँ त्यसले गर्न मिल्छ। त्यो चाहिँ त्यो निकाय चाहिँ जसलाई पनि बनाउन सकिन्छ, जस्तै यातायात व्यवस्था विभागलाई अथवा कुनै जुन प्रदेशमा छ त्यही प्रदेशको यातायात व्यवस्था कार्यालयहरूलाई यसरी बनाएर निर्णय गरिदियो भने चाहिँ यो व्यवस्थापन हुनै नसक्ने भन्ने चाहिँ हुँदैन। उपत्यकामा मात्र होइन, देशभर यस्तो बेबारिसे सवारी साधनको संख्या धेरै छ। वर्षौसम्म एकै ठाउँमा सवारी साधनलाई बेबारिसे राख्दा त्यसले पार्ने असर ट्राफिक कार्यालयले मात्र बुझेको छ या अन्य निकायको नजर पनि त्यसतर्फ पुगेको छ? गम्भीर प्रश्नको विषय बनेको छ। करोडौं पर्ने सवारी साधनलाई सधैँभरि बेबारिसे छोड्ने या कानून बनाएर व्यवस्था गर्ने, त्यसतर्फ राज्य संयन्त्रको ध्यान जानै पर्दछ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा प्रदीप खलानको साथमा नफराज पौडेलको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले चिनी मिलको विद्यमान समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले तालुकवाला मन्त्रालय र सम्बन्धित पक्षसँग आवश्यक छलफल गरी चिनी मिलको विद्यमान समस्या तत्काल समाधान गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। सम्बन्धित मजदुर, उखु किसान र चिनी मिलका प्रतिनिधि समेत राखेर सम्बन्धित मन्त्रालयसँग समन्वय गरी चिनी मिलमा देखिएका समस्या समाधान गर्न सरकारलाई निर्देशन गरेको समितिका सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभएको छ। नेपाल सरकार उद्योग मन्त्रालयलाई त्यो समितिको बैठकले यस सम्बन्धमा सम्बन्धित मजदुर, किसान र व्यवस्थापक कारखानाका
प्रतिनिधि समेत राखी सम्बन्धित अन्य निकायका कर्मचारीहरूसँग समन्वय गरी आवश्यक छलफल गरी यसको समस्या समाधान गर्न निर्देशन दिने भनेर आज बैठकलाई निर्देशन। बैठकमा समितिका सदस्यहरूले चिनेमेलको समस्या तत्काल समाधान गर्न सरकारलाई दबाव दिएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद सरिता कुमारी गिरीले चिनेमेलमा देखिएका समस्या समाधान गर्न सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। उहाँले उखु मूल्य निर्धारण गर्दा सरकारले उखु किसानको प्रतिनिधित्व नगराएकोमा पनि आपत्ति जनाउनु भयो। आफ्नै देशको उत्पादन चिनी पनि राख्ने अनि सरकारले अरू कम्पनीहरूलाई चिनी मगाउन दिने पाकिस्तानबाट भारतबाट यो पनि निरुत्साहित गर्नु पर्यो। आफ्नो देशको उद्योगीलाई अगाडि बढाउनु पर्छ। यसतर्फ मैले ध्यान आकर्षण गरेँ। तेस्रो कुरा, उखुको मूल्य तोक्दाखेरि अनि सरकार र व्यापारी मिलेर तोक्ने हो होइन, किसानलाई राखेर उखुको मूल्य तयारी गर्नुपर्छ। किनभने 1 मेट्रिक टन उखु उत्पादन गर्न कति खर्च लाग्छ तपाईलाई थाहा हुन्छ, हामी थाहा हुन्छ, हुन्न किसानलाई थाहा हुन्छ। त्यसले गर्दा यसमा किसानको पनि सहभागिता हुनु पर्यो। समितिका अर्का सदस्य लाल प्रसाद सावा लेम्बुले पनि चिनेमेल बन्द हुन नदिन सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। पोखरामा सम्पन्न महानगरका मेयरहरूको सम्मेलनले 7 बुँदे पोखरा घोषणा पत्र जारी गरेको छ। सम्मेलनमा सहभागी मेयरहरूले महानगरका लागि छुट्टै ऐन माग गरेका छन्। महानगरको फोहोर व्यवस्थापनमा संघीय सरकारले सहयोग नगरेको आरोप समेत उनीहरूले लगाएका छन्। देशका 6वटा महानगरपालिकाका मेयरले स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विद्यमान संघीय कानूनको परिमार्जनसँगै महानगरपालिकाका लागि छुट्टै ऐन बनाइदिन संघ सरकारसँग माग गरेका हुन्। पोखरामा भेला भएका मेयरहरूले साना ठूला सबै पालिका एउटै कानूनले चल्नु परेको गुनासो गर्दै संघीय संसदबाट महानगरपालिकाका लागि छुट्टै ऐन जारी गर्न माग गर्ने निर्णय गरेका हुन्। महानगरीय सुशासन नीति तथा योजना व्यवस्थापन, विकास निर्माण र सेवा प्रवाहलाई थप सुदृढ बनाउन स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विषय क्षेत्रसँग सम्बन्धित विद्यमान संघीय कानूनको परिमार्जन र नयाँ कानूनको निर्माणसँगै महानगरपालिकाहरूका लागि संघीय संसदबाट छुट्टै ऐन जारी गर्न समेत अनुरोध गरेका हुन्। घोषणापत्र जारी गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले महानगरको फोहोर व्यवस्थापनमा चुनौती रहेकाले व्यवस्थापनका लागि संघ सरकारले पहल गर्नुपर्ने बताउनुभयो। त्यस्तै महानगरका छिमेकी उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकासँग समेत सहकार्य गर्ने दृढता भेलामा प्रस्तुत भएको उहाँले जानकारी दिनुभयो। हरित तथा समावेशी पूर्वाधार, सुशासन तथा विकास, वित्तीय लगानी, आयोजना तर्जुमा र कार्यान्वयन एवं सेवा प्रवाहका क्षेत्रमा सहकार्य गर्ने घोषणा पत्रमा उल्लेख छ। मेयर आचार्यले महानगरका पारस्परिक सवाल, समस्या र चुनौतीलाई सम्बोधन गर्न समन्वय गर्ने भेलाको निष्कर्ष रहेको सुनाउनुभयो। महानगरपालिकाको पारस्परिक सवाल, समस्या र चुनौतीहरूलाई समन्वित ढङ्गबाट सम्बोधन गर्ने सन्दर्भमा सङ्घ र प्रदेश सरकार एवं राज्यका अन्य अङ्ग र निकायहरूसँग पारस्परिक सूचना सम्प्रेषण र परामर्श गरी सम्पर्क, समन्वय र सहकार्य गर्ने प्रतिबद्धता जारी गर्दछ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सार्वजनिक खरिद ऐनका कारण नै स्थानीय र संघीय सरकारले काम गर्न नसकेको बताउनुभयो। ऐनमा परिवर्तनको जरुरी रहेको उहाँको भनाइ थियो। खरिद ऐन नियमावली 2064 को यो अन्तिम संशोधन भनेको 12औं संशोधन जस्तो लाग्छ। त्यो सबैको विचार गरेर हेर्दाखेरि स्थानीय तह मात्रै होइन, संघीय सरकारले काम गर्न नसकेको कारण पनि यही ऐन हो। यो ऐनमा चाहिँ आमूल परिवर्तनको चाहिँ एकदमै सख्त जरुरत छ। महानगर बीच आपसी समन्वय गरेर अन्य सरकार र राज्यका अङ्ग र निकायसँग सूचना सम्प्रेषण र परामर्श गरेर सहकार्य गर्ने घोषणा पत्रमा उल्लेख छ। 2 दिनसम्म चलेको सम्मेलनमा 6 महानगरका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको सहभागिता थियो। आगामी सम्मेलन भरतपुरमा गरिने भएको छ।
गत वैशाख 23 गते भएको स्थानीय तह निर्वाचनमा ठूला राजनैतिक दलका उम्मेदवारलाई पाखा लगाउँदै सुनसरीको धरान उपमहानगरपालिकाको मेयरमा हर्क साम्पाङ विजय हुनुभयो। धरानवासीको लागि जसरी पनि खानेपानी पुर्याएर छाने अर्जुन दृष्टि राखेको दावी गर्ने साम्पाङको योजना अनुसार सर्वसाधारण पनि श्रमदानमा जुटेका छन्। यो दृश्य हो धरानवासीलाई खानेपानी खुवाउन श्रमदानमा खटिनेहरूको। धरानवासीको घर घरमा खानेपानी पुर्याउने योजनाका साथ सर्वसाधारण आफै श्रमदानमा जुटेका हुन्। हाल पानीका लागि धरानको जंगल वा खोलाको मुहानमा पुग्ने उनीहरू यसरी निस्वार्थ ढंगले खटिनु धरानका मेयर हर्क साम्पाङको इच्छा शक्तिका कारण हो भन्छन्। अनि त्यहाँदेखि यहाँदेखि लगेको पानीले हल धराने वडा नम्बर 13 देखि उँधोकोलाई हल धरानेले खानु पाउँछ र यो पानीले बर्खायाममा 50% धरानलाई लगभग पुग्छ यो पानीले, किनभनेदेखि हामीले पाइप एकदमै ठुलो हालेका छौँ। अनि हिउँदो याममा चाहिँ हामीले 25, 26, 27 लाखसम्म लिटरसम्म उत्पादन गर्न सकिन्छ कि भन्ने हामीले ठुलो आशा राखेका छौँ। मेयर साम्पाङको सक्रियतासँगै धरानवासीका लागि खानेपानी पुग्ने संकेत पनि देखा पर्न थालेको छ। उहाँकै अभियान अनुसार धरानमा रहेका खोलाहरूबाट पानी ल्याउने क्रममा सर्दु खोलाबाट झण्डै 1700 मिटर माथि रहेको पकुवा खोलाको मुहानबाट पाइप मार्फत अहिले पानी सर्दु खोलामा झार्ने पकुवा प्रोजेक्ट सफल भएको छ। पकुवा खोलाको पानी संकलन स्थानसम्म आएपछि मेयर साम्पाङ धराने जनताका साथ सर्दु खोलामा श्रममा खट्ने गर्नु भएको छ। सर्दु खोलाको पानी धरानसम्म आएमा करिब 50% धरानवासीलाई पानीको समस्या समाधान हुने विश्वास छ, जसबाट 24 घण्टामा 28 लाख लिटर पानी जम्मा हुने आकलन गरिएको छ। धरानका मेयर साम्पाङको यो कार्यको सबैले खुलेर प्रशंसा गरिरहेका छन्। ढङ्गको नेताहरू नपाएको कारणले हैन चाहिँ स्वतन्त्रबाट आउनुहुने चाहिँ हाम्रो प्रमुख हर्क साम्पाङज्यूलाई चाहिँ के हो सारा जनताको सपोर्ट भएको कारणले हैन र उहाँको अगाडिको काम पनि सफल रहोस् भन्ने हेतुले र सबै व्यक्ति चाहिँ के हो भने धरानको चाहिँ एकदम विकास चाहन्छन् र श्रमदान चाहिँ यसरी आइयो जो कि अब राज्यले या कुनै पार्टीले चाहिँ यस धरानप्रति चाहिँ खासै आस्था नराखेको कारणले सारा जनता मिलेर चाहिँ के हो हैन चाहिँ श्रमदान गरेर हाइड्रो लगायत चाहिँ खानेपानीलाई चाहिँ मेन फोकस गरेर उहाँको मेन एजेन्डा नै खानेपानी हो। धरानको खानेपानीका लागि देश तथा विदेशबाट आर्थिक सहयोग पनि जुड्दै आएको छ। धरानमा अबको केही वर्षमा खानेपानीको समस्या दीर्घकालीन समाधान हुने मेयर साम्पाङको विश्वास छ। उहाँले धरानमा पानीका लागि सम्भावित खोलाहरूको अध्ययन तथा निरीक्षणको कामहरू पनि भइरहेको बताउनुभयो। यसरी चाहिँ हामीले केही कुरा गर्न खोजेका छौँ। खासमा त्यत्रो ठुलो काम त अब गर्न सकिएको छैन। भर्खरै चुनाव पनि सकिएको छ। गर्दै लाने चाहिँ ठुल्ठुलो कुराहरू गर्न खोजेका हो। अब यहाँनिर चाहिँ हामीले के गर्दैछौँ भने तपाईँहरूलाई म जानकारी गराउँ। यहाँ परबाट सेतो एउटा पानीको खोला बगिरहेको छ नि, त्यसलाई निशाने भन्छ। त्यहाँ निशानेबाट नि एउटा हामीले इन्टेक बनाउँदैछौँ। यो चाहिँ सर्दु भन्छ। यो चाहिँ अलिक धेरै यो मासतिर त्यो चाहिँ नि प्राधिकरणको के जति त्यो अरुण तेस्रो के टावरहरू बनाउँदा त्यहाँ खनिदिएको छ। त्यसले गर्दाखेरि पहिरो गइरहन्छ। त्यसले गर्दा यो चाहिँ धमिलो हुन्छ। धरानमा वर्षौंदेखि भोग्दै आएको खानेपानीको समस्या समाधानमा मेयर साम्पाङ र धरानवासीको सहभागितामा 2.5 महिनाको अवधिमा 20% काम सकिएको छ। यही रफ्तारमा अभियान जारी रहे पक्कै पनि लक्ष्य अनुसारको सफलता प्राप्त हुने निश्चित छ। मानिसको आधारभूत आवश्यकताको रूपमा रहेको खानेपानीको समस्या समाधान भए स्थानीय सरकारको दायित्व पनि पूरा हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री देलेन्द्र प्रसाद बडुले नेपाल आयल निगमलाई निजीकरण गर्ने पक्षमा आफू नरहेको स्पष्ट पार्नु भएको छ। अर्बौंको कमिसन लिएर निगमलाई निजीकरण गर्न लागिएको भन्ने चर्चा भइरहेका बेला मन्त्री बडुले आफू त्यसको पक्षमा नरहेको स्पष्टीकरण दिनुभएको हो। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले आयल निगमलाई आफूले निजीकरण गर्न लागेको भन्ने कुरा निराधार, भ्रामक र आधारहीन भएको उल्लेख गर्दै त्यसको पछि नलाग्न पनि आग्रह गर्नुभयो। मन्त्री बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै अर्बौंको कमिसन लिएर निगमलाई निजीकरण गर्न लागेको भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। आधा बुझिसक्यो, आधा बाँकी छ। कति जिम्मेवार नेताहरूले किन बोले? मैले यसको जवाब पनि दिएको छु। आधार सहित भनिदिने हो भने त जवाब दिन सजिलो हुन्थ्यो। यो निराधार भ्रामक ढङ्गले भ्रम फैलाउने कुरा जुन भयो, म भन्छु अहिले पनि भ्रम फैलाउनेहरूको गैर जिम्मेवारी हो। मन्त्री बडुले पेट्रोलियम पदार्थमा देखिएको घाटा कम गर्न तत्कालका लागि विद्युतको खपत बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले पेट्रोलियम पदार्थमा देखिएको समस्या समाधानका लागि सरकारले पेट्रोलियम पदार्थ सम्बन्धी ऐन निर्माण गर्ने तयारी गरिरहेको पनि बताउनुभयो। ऐन निगमले दिइरह, तर ऐन निगम भित्रको समस्या के हो यसको स्थायी समाधान पछि गरौँ। तत्कालका लागि समाधान हामीले सार्वजनिक पनि गर्यौँ। दीर्घकालीन निमित्त उसले रिपोर्ट दिइसकेका छैन। उसले रिपोर्ट दिने बित्तिकै अब पुराना रिपोर्टले पनि भनेको छ कानुन बनाउनु पर्छ। अहिले विनियमले चलिरहेको छ। अब नयाँ पेट्रोलियम एक्ट पास गर्नुपर्छ भन्ने त्यो समितिहरूको रिपोर्टले पनि भनिरहेका छ। बैठकमा बोल्दै नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले हाल नेपाल आयल निगम करिब 50 अर्ब घाटामा रहेको समितिलाई जानकारी गराउनुभयो। उहाँका अनुसार निगमले भारतीय आयल कर्पोरेसनलाई तिर्नुपर्ने बक्यौता रकम 22 अर्ब 40 करोड रहेको छ। 78-79 को असार मसानसम्म निगमलाई करिब 50 अर्ब घाटा हुने देखिएको छ। यसको यो हाम्रो स्टकको विषय पनि भएको हुनाले यो अझै यसलाई फाइनल्ली अलिकति हुन्छ, यो फाइनल आउनु बाँकी छ। यो विषय 50 अर्ब घाटा हुने देखिएको र हालसम्म इन्डियन आयल कर्पोरेसनलाई तिर्न बाँकी 22 अर्ब 40 करोड रहेको छ आजको दिनमा। नेपाल आयल निगमले आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्म नेपाल सरकारलाई करिब 1 खर्ब 20 अर्ब 6 करोड राजस्व बुझाएको पनि जनाएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदीय समितिले चुकाएपछि जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा नियुक्त। बजेट कार्यान्वयन गरेर अर्थतन्त्र सफल बनाउने प्रतिबद्धता, कर्मचारी संघको सहकारीमा काम गर्ने भनाई। संसदीय छानबिन समितिलाई अर्थमन्त्री शर्माको कल डिटेल हेर्न नदिएकोमा एमाले अध्यक्ष ओलीको आक्रोश। तथ्य बाहिरिने डरले सीसीटीभी फुटेज गायब बनाएको आरोप। विदेशी उच्च पदस्थ अधिकारीको भ्रमणबारे परराष्ट्र मन्त्रालय अनभिज्ञ भन्दा सरकारको नेतमाथि प्रश्न उब्जिँदै कूटनीतिक कमजोरी देखिएको जानकारीहरूको टिप्पणी। युरोपेली युनियनले नेपालको हवाई क्षेत्रलाई छिट्टै कालो सूचीबाट हटाउने पर्यटन मन्त्री श्रेष्ठको दाबी। आइकाओले गरेको अडिट अनुसार नेपालको हवाई क्षेत्र राम्रो रहेको भनाई। आयल निगमलाई निजीकरण गर्ने पक्षमा सरकार नरहेको उद्योग मन्त्री बडुको प्रश्नोक्ति। पेट्रोलियम पदार्थ सम्बन्धी ऐन निर्माण गर्ने तयारी भइरहेको जानकारी। 53 जना युक्रेनी युद्धबन्दी मारिएको विषयमा अनुसन्धान गर्न राष्ट्रसङ्घ र रेड क्रसलाई रुसको निम्तो। आक्रमण युक्रेनले नै गरेको रुसी दाबी। र 8 पटक विजेता जर्मनी लहराउँदै इङ्ल्यान्ड महिला युरो कप फुटबल विजेता। अतिरिक्त समयमा इङ्ल्यान्डसँग जर्मनी 2-1 गोलले पराजित।
अहिलेलाई माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।